नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा हामी तपाईँहरूलाई आज यस पार्टमा बिबिएस सेकेन्ड इयरमा रहेको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट सब्जेक्ट अन्तर्गतको हाम्रो थ्योरी च्याप्टर अन्तिमको च्याप्टर हामी कस्ट रिडक्सन भन्ने च्याप्टरको बारेमा चर्चा गर्नेछौँ र कस्ट रिडक्सनको हाम्रो यो पार्ट थ्री हो पार्ट वानमा हामीले यसको कन्सेप्ट र हामीले कस्ट कन्ट्रोल र कस्ट रिडक्सन बिचको भिन्नता हामीले डिफ्रेन्स छुट्याएको भनेको थियौँ एउटा भिडियो पार्ट टूमा हामीले हाम्रो यो कस्ट का हाम्रो एरिया अथवा स्कोपहरू के के हुन् को कुन क्षेत्रमा कस्ट रिडक्सन गर्न सकिन्छ त्यसको बारेमा चर्चा गरेको थियौँ यो पार्ट थ्रीमा हामीले कस्ट रिडक्सनका टुल्स एन्ड टेक्निकको बारेमा हामी चर्चा गर्नेछौँ है लागत घटाउन सक्ने विभिन्न औजार अथवा उपकरणको बारेमा टूल्स र टेक्निकको बारेमा चर्चा गर्नेछौँ यो पनि एकदम महत्त्वपूर्ण हुन्छ तपाईँले ध्यान दिनुहोला र तपाईँले पार्ट वान र पार्ट को भिडियो हेर्नुभएको छैन हेर्नुहोला है म यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क छु अथवा तपाईँले हाम्रो प्लेलिस्टमा जानुहोस् प्लेलिस्टमा गएर बिबिएस सेकेन्ड इयर एकाउन्ट भन्ने प्लेलिस्टमा सम्पूर्ण बिबिएस सेकेन्ड इयरको भिडियोज पाउनुहुन्छ तपाईँले त्यहाँ हेर्नु होला है सिरियल लिएको छन् च्याप्टर वाइज भिडियोजहरू तपाईँले होला टेक्निक अफ कस रिडक्सन अब हेर्नुहोस् तपाईँले यसको टेक्निक र अब भन्दा अगाडि हामीले पार्ट टूमा हाम्रो स्क स्कोप अथवा एरिया यो पनि पढ्यौँ यो क्षेत्रमा पनि लागत घटाउने हो अब टेक्निक र स्कोप बिचमा के फरक छ त्यो पनि हेरौँ स्कोप भनेको चाहिँ जस्तै हामीले यो भित्र पढेको थियौँ प्रोडक्ट डिजाइन पढेको थियौँ होइन प्रोडक्ट डिजाइन पढेको थियौँ डिजाइन प्रोडक्ट प्रोडक्सन प्लानिङ पढेको थियौँ होइन अनि अर्गनाइजेसन एडभट एडभर्टिजमेन्ट एड्मिनिस्ट्रेटिभ विभिन्न शीर्षकमा चाहिँ हामीले लागत घटाउन सकिन्छ भनेर यो यो विभिन्न क्षेत्रमा लागत घटाउन सकिन्छ भनेर चर्चा गरेको थियौँ कुकुन क्षेत्रमा कसरी लागत घटाउने भनेर अब यो चाहिँ कुकुन क्षेत्रमा होइन क्षेत्र जुनसुकै भए पनि यो यतिमध्ये जुनसुकै एरिया यो जुनसुकै एरिया जुनसुकै स्कोपमा हुनसक्छ यदि हामीले कस्ट रिडक्सन गर्नुपर्ने अवस्था आयो भने लागत घटाउनुपर्ने अवस्था आयो भने हचुवाको भरमा घटाउँछु भनेर हुन्छ र ठिक छ कस्ट रिडक्सन गर्ने पर युनिट कस्ट अब कस्ट रिडक्सन भनेको हाम्रो हाम्रो क्वालिटीमा अथवा त्यसको युटिलिटीमा कुनै पनि नराम्रो नेगेटिभ असर नपारिकन कुनै पनि चेन्ज नलिकन क्वालिटीलाई थाँती राखेर पर युनिट कस्ट घटाउनुलाई हाम्रो कस एउटा छन् भनेका थियौँ अब पर्मिट कस्ता घटाउने होइन अब कसरी घटाउने त घटाउँछु भन्ने जसो पाएँ त्यसरी घटाउन पाइन्छ र पाइँदैन नि त घटाउने एउटा आधार हुन्छ कसरी घटाउने त विभिन्न विधि प्रयोग गरेर एउटा इन्स्ट्रुमेन्ट प्रयोग गरेर घटाउनु पर्ने हुन्छ एउटा सिस्टममा घटाउनु पर्ने हुन्छ होइन हो त्यो घटाउने विधिहरू के के प्रयोग गरेर घटाउने कुन कुन सिद्धान्तमा रहेर घटाउने कुन कुन व्यावहारिक विधि प्रयोग गरेर घटाउने त्यो घटाउने कस रिडक्सन गर्ने विधिहरू टेक्निकहरू अथवा टुल्सहरू चाहिँ यो हो एरिया भनेको कुन क्षेत्रमा घटाउन सकिन्छ घटाउन सक्ने क्षेत्रहरू हुन् होइन भनेको कुन शीर्षकमा ला, कस लागेको छ कुन विधामा कस लाग्छ त्यो विधामा चाहिँ हामीले लागत घटाउनु पर्ने हुन्छ त्यो स्कोपले चाहिँ कु कुन विधामा कस लागेको हुन्छ र त्यो कस घटाउन सक्ने विभिन्न विधाको बारेमा चर्चा गर्छ यसले चाहिँ कस घटाउने टेक्निक कुन टेक्निकले घटाउने भन्ने कुरा आउँछ अब यो टेक्निकमध्ये यी टेक्निकहरू हाम्रो कस स्कोपको है कस्ट कस्ट रिडक्सन स्कोपको विभिन्न स्कोपमध्येमा इस, इस, हामीले आठवटा स्कोप एटवटा स्कोपको हामीले चर्चा गरेको थियौँ त्यो एटवटा मध्ये जुनसुकैमा पनि उपयुक्त हुनसक्छ कुनै टेक्निक एउटा विध क्षेत्रमा हुनसक्छ कुनै टेक्निक अर्को क्षेत्रमा उपयुक्त हुनसक्छ भने पछाडि स्कोप बनेको कुन क्षेत्रमा कस लागेको छ त्यो क्षेत्रमा कसरी घटाउने भन्ने हो अनि यो भनेको चाहिँ क्षेत्रसँग सरकार भएन जहाँसुकै भए पनि उपयुक्त हेरेर उपयुक्त अवस्था हेरेर कुन विधि प्रयोग गरेर घटाउने कस्ट रिडक्सन गर्ने टेक्निकहरू ल ध्यान दिने ल अब कस्ट रिडक्सन गर्ने टेक्निकहरू एउटा छ जस्ट इन टाइम सिस्टम निश्चित समय प्रणाली भन्छ अब यो सिस्टमबाट चाहिँ कसरी कस्ट घटाउने परु इन्ट कस्ट कसरी घटाउने भन्दाखेरि जस्ट इन साइड जस्ट इन टाइम सिस्टम यो भनेको अब यसको क्षेत्र मध्येमा हाम्रो मेटेरियल पर्चेस एन्ड कन्ट्रोल भन्ने जुन यसको स्कोपको बारेमा चर्चा गर्थ्यौँ त्यसमा प्रायः युज हुन्छ यो भनेको हामीले मेटेरियल सामान किन्दाखेरि चाहिँ जस्ट जति बेला आवश्यक पऱ्यो त्यतिखेरै किनेर जतिखेर बिक्री गर्नु पऱ्यो त्यतिखेरै प्रडक्सन गरेर चाहिँ हामीले एउटा कस्ट घटाउन सकिन्छ एउटा कस्ट घटाउने विधि हो यसैले गर्दाखेरि चाहिँ अनावश्यक रूपमा स्टोरमा सामान पर्ने त होल्डिङ कस्ट लाग्दैन विभिन्न हामीले विभिन्न समयमा होइन महिनौदेखि अर्डर दिइरहनु पर्ने अर्डरिङ कस्ट धेरै लाग्दैन त्यसले गरेर अर्डरिङ कस्ट र होल्डिङ कस्ट घटाउन सकिन्छ यो सिस्टमबाट ठिक छ नि अब यो यो क्षेत्रको यसको स्कोपको सबै एरियामा काम हुँदैन यो लाग्दैन यो यति मात्रैमा मेटेरियल पर्चेज एन्ड कन्ट्रोल मेटेरियल कन्ट्रोल भन्ने स्कोपमा यो युज हुन्छ यो प्रायः गरी बेसी गरी है अब कहाँ युज हुन्छ त तपाईँ लेख्नु पर्दैन यो भनेको चाहिँ बुझ्नुहोस् अर्को एक्टिभिटी बेस म्यानेजमेन्ट होइन कार्यमा आधारित व्यवस्थापन एभिएम पनि भन्छ सकमा अब कार्यमा आधारित व्यवस्थापनबाट कसरी चाहिँ हामीले कस घटाउन सक्ने भन्दाखेरि कार्यमा आधारित व्यवस्थापनबाट हामीले के के कार्य गर्यो कार्यको प्रकृतिमा कार्यको प्रकृतिको का आधारमा कार्यलाई हामीले विभिन्न कार्यमा विभाजन गरिन्छ अनि त्यो कार्यलाई जम्मा टोटल तो कार्यको प्रकृतिलाई फेरि दुई भागमा बाँडिन्छ एउटा युटिलिटी अथवा भेल्यु भेल्यु बढाउने खाले कार्य अर्को भेल्यु नबढाउने होइन अर्को भेल्यु चाहिँ नबढाउने खाले कार्य कुन कार्यले गर्दाखेरि चाहिँ हाम्रो भेल्यु अथवा युटिलिटी बढाइरहेको छ उपयोगिता कुन कार्यले बढाइरहेको छ कुन कार्य गर्दाखेरि चाहिँ हाम्रो क्वालिटी बढाइरहेको छ कुन कार्यले चाहिँ जति कार्य गरे पनि त्यसले क्वालिटी बढाउन कुनै पनि असर पारेको छैन यो कार्यको प्रकृतिमा विभिन्न कार्यलाई क्वालिटी बढाउने कार्य अथवा युटिलिटी बढाउँदै गरेको कार्य र युटिलिटी नबढाउने कार्यमा छुट्याउने पहिला अनि छुट्याइसकेपछि युटिलिटी नबढाउने कार्यमा भएको कस्ट घटाइदिने युटिलिटी बढाउ बढाउने बढाउने अथवा उपयुक्त बढाउने अथवा क्वालिटी बढाउने खाले कार्यमा लागेको कस्ट मात्रै राखेर हामीले कस्ट घटाउने यो क्वालिटी नबढाउने अथवा युटिलिटी नबढाउने खाले कस्टलाई घटाइ हटाइदिने त्यस्तो काम नगरिदिने किनभने अब त्यो काम जति गरे पनि त्यहाँ कस्ट लगाए पनि हाम्रो युटिलिटी नै बढाउँदैन हाम्रो सेटिस्फ्याक्सन नै दिँदैन त्यसबाट हाम्रो क्वालिटी नै बढ्दैन भने त्यस्तोमा किन लाग्ने त कस्ट हो यसले चाहिँ यसरी कस्टलाई दुई भागमा बाँडेर युटिलिटी अथवा भेल्यु नबढाउने खाले कस्टलाई घटाइदिन्छ जसबाट कसेर छन हुन्छ कस्ट पनि घट्न सक्छ है दुइटा विधि भयो अब फेरि तपाईँले होइन यो सबै यति नै हो त विधि भने यसको मेथडहरू धेरै मेथड छन् होइन अब यसको धेरै विज्ञहरूले दिएको धेरैवटा मेथड छन् मध्येमा तपाईँले यो फेरि यो टेक्निकको बारे पनि विभिन्न बुक अनुसार फरक फरक छ तपाईँले एउटा बुकको यही हुनुपर्छ भन्ने छैन तपाईँले जुन बुक फलो गरेर लेखे पनि भयो है, है।, है मैले प्रायः गरी यो ल्याएको पोइन्ट चाहिँ मैले बुद्ध पब्लिकेसनबाट ल्याएको छु तपाईँले देख्नु होला अब अस्मिता पब्लिकेसनमा केही फरक हुनसक्छ तपाईँले ध्यान दिनुहोस् ल अर्को लाइफ साइकल कस्टिङ वस्तु चरण लागत प्रणाली हो oh. यो भनेको वस्तुकै लाइफ साइकलमा लाग्ने कस्ट लाइफ साइ अनुसार लाग्ने कस्ट अब लाइफ लाइफ साइकल हाम्रो विभिन्न हुन्छ होइन इन्ट्रोडक्सन ग्रोथ त्यसै गरी म्याचुरिटी हुँदै हाम्रो लाइफ साइकल हामीले विभिन्न पढ्नुपर्ने हुन्छ होइन अब वस्तुको जीवन चक्रमा अब हामीले फरक फरक लाइफ साइकलमा फरक फरक कस्ट लाउनु पर्ने हुन्छ छुट्टा छुट्टै लाइफ साइकलमा छुट्टा छुट्टै शीर्षकमा कष्ट लाउनु पर्ने हुन्छ यसरी हामीले कुनै पनि जस्तै हामीले इन्ट्रोडक्सनकै चरणमा हामीले पहिल्यै लाइफ साइकलमा पहिल्यै चरणमा वस्तुलाई अब दोस्रो र तेस्रो चरणमा चाहिँ यो यो शीर्षकमा कष्ट लाग्ने रहेछ यो शीर्षकमा ज्यादा लाग्ने रहेछ कस्ट यो शीर्षकमा कम कष्ट लाग्ने रहेछ भन्दा हामीले अगाडिकै चरणमा हामीले पत्ता लगाउन सकिन्छ झन् विभिन्न चरणमा लाग्ने कस्ट हामीले पत्ता लगाएर अनावश्यक कस्टहरूलाई हामी घटाउन सकिन्छ लाइफ साइकल कस्टिङबाट है अनि अर्को छ हाम्रो कन्सिडरसन गर्ने अर्को टेक्निक भनेको केही जन कस्टिङ भनेको छ केही जन लागत प्रणाली अब केही जन कस्टिङले के भन्छ भन्दाखेरि अब यो भनेको फेरि हाम्रो वस्तु उत्पादन यो प्रोडक्सन प्लानिङ भन्ने छ नि प्रोडक्सन प्लानिङ भन्ने हाम्रो स्कोपमा युज हुन्छ प्रायः गरी यो वस्तु उत्पादनको चरणमा यो प्रयोग हुन्छ यो यो सिस्टम है यो टेक्निक टेक्निकतिर प्रयोग हुन्छ अब केही जन सिस्टमले के भन्छ भने हामीले वस्तु उत्पादन गर्दाखेरि विभिन्न प्रक्रिया हुन्छ नि ती हरेक चरणमा छुट्टा छुट्टै मेसिनको प्रयोग प्राग्ण प्राग्ण गर्नुपर्छ होइन हरेक चरणमा छुट्टा छुट्टै मेसिनको प्रयोग गर्यो भने के हुन्छ हामीले कोही बेला जस्तै मान्दौँ अब हामीले बिचको प्रोसेसमा त यो प्रोसेसमा चाहिँ हाम्रो अब अलिकति मेसिन बिग्रेको ओरेको छ भने अब अवश्य सबैमा एउटै मेसिन प्रयोग गर्यो भने हामीले पुरै मेसिन फेर्नुपर्ने हुन्छ जसले गर्दा हाम्रो कस्ट बढी लाग्छ प्रत्येक चरणमा छुट्टा छुट्टै मेसिनको प्रयोग गर्यो भने यदि दोस्रो चरणमा मात्रै अलिकति हाम्रो गलत भएको भने यो मात्रै फेर्न सकिन्छ नि त होइन यसरी हाम्रो छुट्टा छुट्टै मेसिनहरू छुट्टा छुट्टै उपकरणहरू प्रत्येक चरणमा प्रयोग गर्यो भने प्रयोग गर्दाखेरि हामीले आधुनिक उपकरणहरू प्रयोग गर्न सकिन्छ थोरै थोरै कष्ट लाग्ने भएकोले सानो एकाइ छुट्टा छुट्टै गर्दाखेरि हामीले नयाँ खाले हामीले भनेको नयाँ मेसिन किन्दाखेरि आधुनिक मेसिन प्रविधि जुटाउन पनि छुट्टा छुट्टै लाग्यो भने हामीलाई के हुन्छ कष्टले जुटाउन सकिन्छ एकैचोटि ठुलो कस्ट हामी सबैमा ठुलो मेसिन युज गर्यो भने कष्टले धान्न सक्दैन त्यसै गरी स सानो एकाइमा छुट्टा छुट्टै प्रोसेसमा फरक फरक आधुनिक यन्त्र उपकरणहरू प्रयोग गरेर हामी लागत हटाउन सकिन्छ कुनै एउटा बिग्रियो भने हामीले त्यसमा मात्रै कस्ट पर्छ जसले गर्दाखेरि हामीले कम कस्ट लाग्छ यसमा उसले यसरी भनेका छन् है भनेको उत्पादनको चरणमा छुट्टा छुट्टै मेसिन प्रयोग गरेर फरक फरक मेसिनमा आधुनिक उपकरण प्रयोग गरेर हामीले कस्ट कन्सिडक्सन गर्न सकिन्छ भनिएका छन् ठिक छ अब अर्को यो भनेको के के चाहिँ केहीजन भन्ने व्यक्तिले प्रतिपादन गरेको कस्ट कन्सिडक्सन गर्ने एउटा टेक्निक हो ल अर्को भनेको बिजनेस प्रोसेस रिइन्जिनियरिङ इन्जिनियरिङ भनेको व्यावसायिक प्रक्रिया पुनर्निर्माण भनेको छ व्यावसायिक प्रक्रिया पनि अब उत्पादनको चरणमै लाग्ने यो पनि कस्ट हो यो यो दुइटै उत्पादनको चरणमा लाग्ने टेक्निक हो यो है अब व्यावसायिक प्रक्रिया पुननिर्माण भनेको रिइन्जिनियरिङ भनेको पुननिर्माण भन्न खोजेको आफै बुझ्नुहोस् न व्यावसायिक प्रोसेस रिइन्जिनियरिङ इन्जिनियरिङ पुननिर्माण गर्ने अब हामीले प्रयोग गर्दै गरेको प्रोसेस उत्पादन गर्दाखेरि एउटा प्रोसेसमा केही काम गर्ने अनि अर्को प्रोसेसमा गर्ने अनि अर्को प्रोसेसमा गर्ने क्रमशः प्रोसेस हामीले फलो गरिरहेको थियौँ यदि त्यो प्रोसेस फलो गर्दाखेरि हामीलाई बढी कष्ट लाग्छ भने त्यो प्रोसेस नै चेन्ज गरिदिने नयाँ प्रोसेस प्रयोग गरेर कम लागत लाग्ने अन्य नयाँ प्रोसेस बनाएर होइन न्यू प्रोसेस डिजाइन गरेर नयाँ प्रोसेसबाट हामीले कस्ट घटाउन सकिन्छ यदि पुरानो प्रोसेसबाट बढी कस्ट लागेको छ भने है यो यसले यसरी भन्छ यसरी कस्ट घटाउन सकिन्छ भन्छ होइन क्वालिटी टोटल क्वालिटी म्यानेजमेन्ट भनेको कुल गुणस्तर व्यवस्थापन अब कुल गुणस्तर व्यवस्थापनले के भन्छ भने हाम्रो कस्ट रिडक्सन गर्नको लागि हाम्रो लागत कटौती गर्नको लागि काम गर्ने प्रत्येक कार्यमा सुधार गर्नुपर्छ कामको प्रत्येक चरणमा हामीले सुधार गर्ने पहिले भन्दा अलि राम्रो गतिविधि गर्ने राम्रो सुधार गरेर कस्ट घटाउने अर्को भेल्यु चेन मूल्य श्रृङ्खला भन्छ भेल्यु चेनले चाहिँ के भन्छ भने हामीले कस्ट निर्धारण गर्दाखेरि हामीले जुन वस्तु अथवा सेवा प्रदान गर्न आँटेको हो त्यसले चाहिँ कस्टमरलाई कति युटिलिटी दिन्छ कति उपयोगिता दिन्छ होइन कति सेटिसफेक्सन दिन्छ त्यो सेटिसफेक्सनको आधारमा कस्ट निर्धारण गर्नुपर्छ धेरै सेटिस्फ्याक्सन दियो भने बढी कस्ट निर्धारण गर्ने कम सेटिसफेक्सन दिन्छ भने कम लागत निर्धारण गर्ने यसरी पनि कस्ट घटाउन सकिन्छ रिटर्सन गर्न सकिन्छ भनेर उसले भनेका छन् है भेल्यु चेनले चाहिँ त्यसरी भन्छ भनेको कस्ट निर्धारण गर्दाखेरि चाहिँ हामीले कस्टमरलाई दिन सक्ने सेटिसफेक्सनको आधारमा मात्रै निर्धारण गर्नुपर्छ भनेर भन्छ होइन अर्को बेन्च मार्किङ भन्छ बेन्च मार्किङले के भन्छ भने हामीले अब लागत कटौती गर्नको लागि हाम्रो पुरानो यदि पुरानो प्रविधि मेसिन प्रविधि प्रयोग भइरहेछ भने त्यो पुरानो प्रविधिलाई हामीले नयाँ अनुसन्धान गरेर कुन प्रविधि युज गर्दाखेरि हाम्रो कस्ट कम लाग्छ त्यसरी नयाँ प्रविधि प्रयोग गर्नुपर्छ जसको लागि हामीले रिसर्च अनुसन्धान गरेर नयाँ प्रविधिको बारेमा जानकारी लिएर नयाँ प्रविधि प्रयोग गर्नुपर्छ पुरानो प्रविधिलाई हामीले विस्थापित गरेर नयाँ प्रविधि प्रयोग गर्नुपर्छ भन्ने कुरा नयाँ प्रविधि गरेर कस्ट रिडक्सन गर्नुपर्छ भन्छ बेन्च मार्किङले होइन अब अर्को म्यानेजमेन्ट अडिट भन्ने छ म्यानेजमेन्ट अडिट व्यवस्थापनिय लेखा परीक्षण व्यवस्थापन लेखा परीक्षणले चाहिँ कसरी कसरी रक्सन गर्नुपर्छ भने हामीले अब लेखा परीक्षण भन्ने बित्तिकै सबै लागत आम्दानी खर्च सबैको हिसाब किताब हो अडिट भनेको हाम्रो हिसाब किताब शुद् शुद्ध छ कि छैन करेक्सन छ कि छैन भनेर जाँच्ने काम हो अडिट भनेको अब यो हिसाब किताब जाँच्ने बेलामा हाम्रो भएका सम्पूर्ण लागतहरूको बारेमा हिसाब लाग्छौँ त्यो हिसाब सबैको कस्ट क्यालकुलेसन गर्छौँ त्यो कस्ट क्यालकुलेसन गर्दाखेरि हरेक क्षेत्रको कुन शीर्षकमा लागत लागेको छ त्यो सबै जानकारी डिटेल आइहाल्छ अडिट गर्दाखेरि त्यो अडिट गर्दाखेरि चाहिँ कुन शीर्षकमा बढी लागत लागेछ कुन शीर्षकमा कम लागत लागेछ त्यो पनि छुट्याउन सकिन्छ र अर्को उपयोगी शीर्षक कुन हो र अनुपयोगी शीर्षक कुन हो अनावश्यक शीर्षकमा चाहिँ कति खर्च भइरहेको छ भनेर यो हाम्रो होइन अति आवश्यक नहुने अनावश्यक रूपमा होइन नगर्नै पर्ने शीर्षकमा पनि कति खर्च गरेको छौँ अनावश्यक रूपमा भएका खर्चहरूको शीर्षक पनि डिटेलमा यो अडिट गर्दाखेरि थाहा हुन्छ त्यसैले यो अडिटबाट अनावश्यक खर्चहरूमा भइरहेको गतिविधि पत्ता लगाएर त्यो अनावश्यक गतिविधि रोकेर लागत नियन्त्रण गर्न तँ अनावश्यक गतिविधिमा हुने गतिविधिमा हुने लागत नियन्त्रण गर्न सकिन्छ भनेर भन्छ हुन्छ नि यो विभिन्न सिस्टमले है यो विभिन्न सिस्टम सबै क्षेत्रमा लागु हुन्छ भने एउटा टेक्निक एउटा काममा प्रयोग हुन्छ अर्को टेक्निक फेरि अर्कै कुरामा प्रयोग हुन्छ यिनीहरूको नेचरअनुसार फरक हुन्छ र यी विधिहरू प्रयोग गरेर हामीले कस रेडक्सन गर्न सकिन्छ यसको अलावा हाम्रो अन्य विभिन्न धेरै विधिहरू छन् हामीले कस रेडक्सन गर्ने है अब बजेटेड मेथडबाट बजेटिङ गरेर पनि गर्न सकिन्छ स्ट्यान्ड कस्टिङबाट पनि गर्न सकिन्छ होइन विभिन्न विधिबाट गर्न सकिन्छ तपाईँले लेख्नु होला मुख्य मुख्य यिनीहरूको बारेमा मैले भनिदिएँ है अरू पनि धेरै विधि छन् यी मेथड प्रयोग गरेर कस रिडक्सन गर्न सकिन्छ तपाईँलाई भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनु दिनुहोला योभन्दा अगाडिको दुईवटा भिडियो हेर्नु होला यसको स्कोप कस रेडक्सन गर्ने स्कोप को कुन क्षेत्रमा कस एडेक्सन गर्न सकिन्छ भन्ने हो त्यो र पार्ट वानको हाम्रो पार्ट वानको प्रायः लङ क्वेसनमा आइरहेको क्वेसन पनि हो पार्ट वानको हाम्रो थ्योरी भनेको त्यो पनि हेर्नु होला र हामी अर्को पार्टमा तपाईँलाई यसको भेल्यु एनालाइसिसको पनि एउटा पार्ट छ अब पार यो च्याप्टरमा अर्को पार्ट छ एउटा भेल्यु एनालाइसिस भन्ने त्यसको बारेमा पनि हामीले चर्चा गरेर लिएर आउनेछौँ र हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई प्रतिक्रिया पनि दिँदै गर्नु होला जोडिँदै गर्नु होला र मैले हाम्रो एस सेक्रेट एजुकेसनको अफिसियल हाम्रो फेसबुक ग्रुप र हाम्रो यस फेसबुक पेजको लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा लगाइदिएको छु तपाईँले त्यो ग्रुपमा पनि अथवा पेजमा पनि जोइन हुनुहोला र हामीलाई फर्दर तपाईँलाई कस्तो भिडियो चाहिन्छ हामीलाई भन्दै पनि जानुहोला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु हस्त नमस्ते